निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय समितिले अर्थ मन्त्रालयका कागजातको अध्ययन थालेको छ। कान्तिपुर समाचारमा आज विदेश नीतिमा दलहरू एकमत नहुँदा शक्ति राष्ट्रको बढ्दो चासो, क्षेत्राधिकारका विषयमा शिक्षा र स्वास्थ्य मन्त्रालयबीच हानथाप, शनिबारको स्वास्थ्य सल्लाहमा बढ्दो कोभिड र भुल्दै गएको स्वास्थ्य सावधानी, गुम्बा नै गुम्बाले भरिएको गोर्खाको चुम नोब्रुबी गाउँ पनि आज हामी देखाउनेछौँ। अन्तर्राष्ट्रियमा मृत्युको त्रासबीच नृत्यमा रमाइरहेका युक्रेनीहरूको कथा र खेलकुदमा विश्व चर्चित एथलेटिक्स सर मो फरहाको आफ्नै परिचय सम्बन्धी गरेको सनसनीपूर्ण खुलासा। नमस्कार, अब मुख्य समाचार। विपक्षमा हुँदा शक्ति केन्द्रीकरणको चर्को विरोध गर्ने देउवा अहिले आफै शक्तिको सञ्चयमा। ओली सरकारले प्रधानमन्त्री मार्फत ल्याएका शक्तिशाली निकाय अझै फिर्ता गरेनन्, संविधानको समेत बेवास्ता। नेपालको विषयमा शक्ति राष्ट्रहरूबीच एक आपसमा टीका टिप्पणी बढ्दै, परराष्ट्र नीतिमा दलहरूको स्वार्थ बाजिँदा बाह्य राष्ट्रलाई खेल्ने अवसर। क्षेत्राधिकारलाई लिएर शिक्षा र स्वास्थ्य मन्त्रालय बीच हानथाप, स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नै मातहत हुनुपर्ने दुबईको दावी, छुट्टा छुट्टै विधेयकको तयारी। मेक्सिकोका कुख्यात लाखु औषध तस्कर राफेल कारोलाई पक्राउ गर्न गएको नौसेनाको हेलिकप्टर दुर्घटना, 14 जनाको मृत्यु। पक्राउ परेका राफेललाई छिटो सुपुर्दगी गर्न अमेरिकाको आग्रह। र विश्व क्रिकेट लिग 2 मा नेपाल र नामिबिया बीचको खेल जारी, जितका लागि नेपाललाई 200 रनको चुनौती। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय समितिले अर्थ मन्त्रालयबाट प्राप्त सीसीटीभी फुटेज सहितका कागजातको अध्ययन थालेको छन्। सिंहदरबारमा आज बसेको छानबिन समितिको बैठकले हिजो अर्थ मन्त्रालयबाट प्राप्त फुटेज सम्बन्धी कागजात र अन्य गतिविधिको अध्ययन थालेको हो। समितिले अर्थ मन्त्रालयका बजेटसँग सम्बन्धित भन्सार विभागका महानिर्देशक लगायत महाशाखा प्रमुखहरूलाई बोलाएर सोधपुछ तथा छलफल समेत गरेको छ। बैठकमा सर्वप्रथम हामी भन्सार विभागका महानिर्देशकजीसँग चाहिँ यी उठेका विषयहरू हाम्रो क्युआर भित्रका जुन कार्यक्षेत्र छ त्यसभित्र आधारित रहेर भन्सार विभागले गरेका काम कारबाहीहरू सँग सम्बन्धित भएर चाहिँ उहाँसँग चाहिँ जानकारी लिने काम भयो। अर्थ मन्त्रालयका बाँकी रहेका महाशाखा प्रमुख, मूलतः हामीले प्रशासन महाशाखा प्रमुख र बजेट महाशाखा प्रमुखसँगको चाहिँ छलफल आजै गर्नुपर्ने थियो, त्यो बाँकी रह्यो। भोलि हामी 8 बजेको बैठकमा चाहिँ उहाँहरूलाई आमन्त्रण गरेका छौँ र उहाँहरूको बैठक सकिएपछि हामीले राजस्व सचिव र अर्थ सचिवसँग चाहिँ छलफल गर्ने। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकमा पदाधिकारीले नै सभापति शेरबहादुर देउवाको कार्यशैलीलाई लिएर आलोचना गरेका छन्। पार्टी मुख्यालय सानेपामा 5औं दिन चलेको बैठकमा महामन्त्री गगन थापाले सभापतिलाई सहयोग गर्न खोज्दा एक्लै अघि बढ्न खोजेको टिप्पणी गरेका छन्। विधान अनुसार सभापति नचल्दा दोष अन्य पदाधिकारीलाई लाग्ने गरेको गुनासो महामन्त्री थापाको छ। त्यस्तै सहमहामन्त्रीहरू जीवन परियार र बद्री पाण्डेले सभापति देउवाले पार्टीमा छलफल नगरी निर्णय गर्ने गरेको आरोप लगाए। नेपालका राजनीतिक दलहरूमा सत्तामा रहँदा र विपक्षमा बस्दा फरक अडान र बोली देखिनु नौलो विषय होइन। विपक्षमा हुँदा जन उत्तरदायी हुने दल र तिनका नेताहरू सत्तामा पुगेपछि स्वेच्छाचारी र निरङ्कुश बन्ने गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली स्वेच्छाचारी बनेको र शक्ति केन्द्रीकरण गरेको भन्दै चर्को विरोधमा उत्रिएको नेपाली कांग्रेस अहिले सत्तामा छ। सरकारको नेतृत्वमा रहेका शेरबहादुर देउवा ओलीकै शैलीमा अगाडि बढिरहेका छन्। कतिसम्म भने कानुन निर्माणदेखि पार्टीभित्रका गतिविधिसम्म देउवा शक्ति केन्द्रीकरणमा सक्रिय छन्। सरकारले राष्ट्रिय सभामा दर्ता गरेको संवैधानिक परिषद सम्बन्धी विधेयकमा 3 जना सदस्यले निर्णय गर्न सक्ने प्रावधान छ, जुन व्यवस्था तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत ल्याउँदा कांग्रेसले आपत्ति जनाएको थियो। त्यति मात्र होइन, प्रधानमन्त्री कार्यालय मातहत राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण लगायतका निकाय राख्न नहुने भनेर विरोध गरेका उनले अहिलेसम्म हटाउन चाहेका छैनन्। देउवाले शक्तिका लागि संविधानका प्रावधानको समेत बेवास्ता गरेका छन्। त्यो शक्ति पृथकीकरणको कुरा हो, कुन शक्ति कसले प्रयोग गर्ने भन्ने कुरा त संविधान त राज्यको नीतिले निश्चित गरेको कुरा हो। त्यो अनुसार चल्न नसक्ने सम्पूर्ण अधिकारहरू आफूमा केन्द्रित हुने
भनेको चाहिँ त्यो अटोक्रेटिक रिजिमको एउटा विशेषता हो। पहिले अध्यादेश मार्फत राजनीति गर्न खोजेको, संविधानलाई कुल्चिएको, प्रधानमन्त्रीले शक्तिको केन्द्रीकरण गर्न खोजेको भन्ने देउवाले अहिले त्यही बाटो पछ्याइरहेका छन्। प्रमुख प्रतिपक्षी दल एमालेको बुझाइ पनि देउवा सही बाटोमा नहिँडेको भन्ने छ। आज अर्थतन्त्र डाममा डोल भइरहेको छ, उहाँलाई मतलब छैन। राजनीति भन्नुहुन्छ भने सङ्घीयता हाम्रो नयाँ परिपाटीलाई स्थापित गर्नको लागि हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। संरचनागत हिसाबले, कानुनी हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सम्पूर्ण हिसाबले यसमा धेरै मेहनत गर्नुपर्ने हुन्छ र आज चाहिँ जे विकृति यसमा चाहिँ देखा परिरहेको छ त्यो विकृतिहरूलाई हटाउनु पर्ने हुन्छ। प्रधानमन्त्रीको हैसियतले, केन्द्रीय सरकारको, सङ्घीय सरकारको हैसियतले धेरै मेहनत गर्नुपर्ने हुन्छ यसलाई स्थापित गर्नको लागि। तर त्यसमा कुनै ध्यान छ उहाँहरूको? प्रधानमन्त्रीका क्रियाकलापको पार्टीभित्रै पनि आलोचना हुँदै आएको छ। अझ संवैधानिक परिषद सम्बन्धी विधेयकको त काङ्ग्रेसभित्रै चर्को विरोध छ। तर प्रधानमन्त्री निकट नेताहरूले मध्यमार्गी जवाफ दिँदै आएका छन्। यसको मुख्य ध्यान चाहिँ संविधान कार्यान्वयनतिर भएको र संविधानले निर्दिष्ट गरेका केही ऐनहरू बनाउन बाँकी रहेको हुनाले हामी त्यतातर्फ केन्द्रित भएका छौँ। केही विषयहरूलाई सरकारको आन्तरिक व्यवस्थापन अन्तर्गत पर्दछन्, त्यसलाई मिलाएर जानुपर्छ भन्ने हाम्रो पनि सुझाव छ। सरकार सञ्चालनमा मात्रै होइन, पार्टीभित्रै पनि देउवाले शक्ति केन्द्रीकरण गरिरहेका छन्। पदाधिकारी तथा केन्द्रीय समितिलाई पूर्णता दिएका छैनन्। भातृ तथा शुभेच्छुक संस्था नेतृत्वविहीन छन्। हामीले न्यायोचित व्यवस्थापनको कुरा उठाएका छौँ। विगतदेखि नभएको कुरा, पार्टीमा नभइरहेको कुरा यही पक्ष हो। त्यस कारणले न्यायोचित व्यवस्थापन गर्नुपर्छ। विभाग गठन गर्दा होस् अथवा भातृ संस्थाहरूको पूर्णता पाउँदा होस् अथवा भातृ संस्थाहरू पुनर्गठन गर्दा होस्, हरेक ठाउँमा चाहिने न्यायोचित व्यवस्थापन गर्नुपर्छ। कुनै पनि व्यक्तिलाई चाहिने पदीय भार मात्र थुपर्ने र काम नगर्ने जुन परम्परा थियो विगतमा, त्यो परम्परा तोडिनुपर्छ। विधिको शासनको वकालत गर्दै देउवा सत्ताको बागडोर सम्हाल्न पुगेका हुन्। तर सत्तामा पुगेपछि देउवाले विधि पालना गर्नु त कता हो कता शक्तिका लागि जबरजस्ती अगाडि बढ्न खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारका कामको निगरानी गर्ने संसदीय समितिहरू किन प्रभावकारी नभएका होलान्? ए, दलीय खिचातानीको असर, बी, सरकारको असहयोग र सी, नेतृत्वविहीन भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, दलीय खिचातानीको असरमा 75%, बी, सरकारको असहयोगमा 10% र सी, नेतृत्वविहीन भएरमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत सत्तामा रहेकाले शक्तिका लागि संविधानका प्रावधानको समेत बेवास्ता गर्नुलाई के भन्नुहुन्छ? ए, स्वेच्छाचारी प्रवृत्ति, बी, जनचाहनाको उपेक्षा र सी, सत्ताको मात। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल भारत बीचको असल छिमेकीपनलाई समस्या मुक्त बनाउन प्रयास गर्नुपर्ने बताएका छन्। उनले इतिहासले छाडेको केही मुद्दालाई कूटनैतिक पहल र संवादबाट समाधान गरेर सम्बन्धलाई समस्या मुक्त बनाउनु पर्नेमा जोड दिएका छन्। फाउन्डेसन फर पब्लिक अवेरनेस एन्ड पोलिसी संस्थाले आज गरेको भारत नेपाल सम्बन्ध विषय कार्यक्रममा दाहालले सद्भाव, विश्वास, समझदारी, समानता, पारस्परिक सम्मान र लाभको सम्बन्धलाई दुवै देशले निरन्तरता दिनुपर्ने बताएका हुन्। सन् 1950 को सन्धि, सीमा विवाद र EPG प्रतिवेदनसँग सम्बन्धित विषय कूटनैतिक पहल र संवादबाट समाधान गर्नुपर्ने उनको भनाइ थियो। यसअघि दाहालसँग भारतीय विदेश मन्त्री S जयशंकरले भेटवार्ता गरेका छन्। दाहाललाई विदेश मन्त्री S जयशंकरले नयाँ दिल्ली स्थित ताजमान स्विङ होटलमा भेटेका हुन्। उनले भाजपा अध्यक्ष JP नड्डाको निम्तोमा भारत भ्रमणमा रहेका दाहाललाई स्वागत गर्न पाउँदा खुसी लागेको समेत बताएका छन्। त्यस्तै छिमेकी पहिलो नीतिलाई अँगाल्दै नेपालको विकास र समृद्धिको चाहनामा भारत सधैँ साझेदार रहने पनि उनले बताएका छन्। दाहालले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने कार्यतालिका छ। आन्तरिक मामिला र अन्तर्राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिन नसक्दा राज्य सत्तामा समेत बाह्य चलखेल हुने गरेको मुख्य दलका नेताहरूले नै स्वीकार गरेका छन्। काठमाडौँमा आज गरिएको नेपालको भूराजनैतिक अवस्था, चुनौती र अबको बाटो विषयक अन्तर्क्रियामा मुख्य दलका नेताहरूले आन्तरिक र बाह्य मामिलामा कमजोर हुँदा राज्य सत्ता नै परिवर्तन हुने गरेको उल्लेख गरेका छन्। उनीहरूले राष्ट्र स्वार्थ, आर्थिक मामिला र सुरक्षामा दलहरूको अडान एउटै हुनुपर्नेमा जोड समेत दिए। यति अस्थिर छ हाम्रो
यहाँ पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ सँगसँगै म उहाँकै क्याबिनेटको प्रधानमन्त्री थिएँ। म पूर्व भएँ, केही दिनपछि उहाँ पनि पूर्व हुनुभएछ। यो पनि भू राजनीतिकै प्रभाव हो। कतै न कतै नेपालको राजनीतिक अस्थिरता अहिलेदेखि होइन, हामी स्वतन्त्र एवं असंलग्न परराजनीतिबाट विचलन हुन त गइराखेका छैनौँ। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई कमजोर पार्ने काम त गरिराखेका छैनौँ। हाम्रो राष्ट्रिय हितका विरुद्ध गतिविधि त गरिराखेका छैनौँ। यो प्रश्न आज गम्भीर रूपमा उठेको छ। शक्तिशाली देश भारत र चीनको बिचमा पर्छ। अब यसलाई हामीले कसरी चलाउने, यसको स्ट्राटेजी कसरी बनाउने? भारतलाई गाली गर्दै सडकमा, चीनलाई गाली गर्दै सडकमा दलाली भनेर कुरा बन्छ, नेता सम्बन्ध बढ्छ। यस्ता कुरा गऱ्यौँ भने त युक्रेन जस्तो वर्षा गोली मात्रै खानुपर्छ। कार्यक्रममा नेताहरूले दुई छिमेकी मुलुक भारत र चीनसँगै अमेरिका लगायत मुलुकसँग सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्ने बताएका छन्। नेपालमा शक्ति राष्ट्रको चासो बढ्दै गएको छ। छिमेकी र मित्र राष्ट्रले नेपाललाई लिएर टिप्पणी र प्रतिटिप्पणी गर्ने क्रम बढ्नुले नेपालको कूटनीतिक संवेदनशीलता कमजोर भएको प्रश्न हुन्छ। राजनीतिक दलहरू कूटनीति र विदेश नीतिमा एकमत हुन नसक्दा शक्ति राष्ट्रको स्वार्थ मौलाउँदै गएको हो। नेपाल स्थित चिनिया दूतावासले शुक्रबार अमेरिकी सहायता परियोजना MCC का बारेमा नेपालका लागि प्रस्तावित अमेरिकी राजदूत डिन थम्सनको भनाइको खण्डन गरी विज्ञप्ति निकाल्यो। विज्ञप्तिमा प्रस्तावित राजदूत थम्सनले चीनको दुष्प्रचारका बीच पनि नेपालले MCC पारित गरेको भनेर बताउनु खेदजनक भएको उल्लेख छ। यसले नेपालको निजी मामिलामा शक्ति राष्ट्रहरूले चासो बढाउँदै लगेको देखिँदा पनि सरकार र राजनीतिक दलहरू संवेदनशील बन्न सकेका छैनन्। हाम्रो परराष्ट्र नीति सञ्चालनमा, सम्बन्धहरू सञ्चालनमा सबै पार्टीहरूको एउटै दृष्टिकोण होस्, मूल विषयहरूमा होस् भन्ने चाहन्छौँ भने हामीले चाहिँ नि त्यही अनुसारको परामर्श गर्ने, छलफल गर्ने भन्ने प्रक्रिया पनि त अगाडि बढाउनु पर्यो। केही दिन अघि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चियानचाओ शीर्ष नेतादेखि राष्ट्रपतिसम्मलाई भेटेर फर्किए। त्यस अवसरमा उनले चिनिया सुरक्षा चासो मात्र व्यक्त गरेनन्, कम्युनिस्ट नेतालाई एक भएर अगाडि बढ्न समेत आग्रह गरे। त्यसो त अमेरिकी सहायता परियोजना MCC संसदबाट पारित भए लगतै चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमण आई BRI का परियोजनाबारे छलफल गरी अन्य केही सम्झौता गरी फर्किएका थिए। MCC पारित हुनु अघि अमेरिकी पक्षको सक्रियता पनि उस्तै थियो। शक्ति राष्ट्रहरूले सक्रियता बढाउँदै लग्दा प्रमुख दल भने कूटनीति र विदेश मामलामा विभाजित छन्। हाम्रो सम्पूर्ण दलले परराष्ट्र नीतिमा एउटै नीति अपनाउनुपर्छ भन्ने मेरो पनि भनाइ हो। कुनै पक्ष वा विपक्षको रूप धारण गरे र विभिन्न दलहरूले त्यो गरे भने हामी नै कमजोर हुन्छौँ। हाम्रो आन्तरिक राष्ट्रियता कमजोर हुन्छ। तसर्थ हामीले चाहिँ के गर्नुपर्छ भने एकताबद्ध भएर कुनै पनि इस्युमा, कुनै पनि विषयमा एकताबद्ध हामीले बोल्नुपर्छ भन्ने मेरो धारणा। छिमेकी भारतसँग पनि उच्च कूटनीतिक तहमा सुल्झाउनु पर्ने भूमि फिर्ता, सीमा सम्झौता कार्यान्वयन लगायतका विषय थाँती छन्। यी विषयमा पनि सरकार र दलहरू एकमत हुन सकेका छैनन्। दुई छिमेकी मुलुकसहित अन्य राष्ट्रबाट आन्तरिक हस्तक्षेप हुन नदिई सन्तुलित नीति अवलम्बन गर्न नेपाललाई चुनौती थपिँदै गएको छ। अहिले समग्र परराष्ट्र नीति सञ्चालनमा सरकारले देखाएको सुस्तता र सरकारको ध्यान आकर्षण गराउने काम समितिमा बहस भइरहेको छ। निरन्तर बैठकहरू बसिरहेका छन्। राष्ट्रिय हितका विषयमा दलहरू एउटै कित्तामा उभिन नसक्नु विडम्बना हो। कूटनीति जस्तो संवेदनशील विषयलाई दलहरूले राजनीतिक स्वार्थ र दाउपेचको विषय बनाउँदा बाह्य हस्तक्षेपको जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ।
गएको 24 घण्टामा 1179 जनाको PCR परीक्षण गर्दा 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण दर 12.6% नाघेको छ। यसैगरी 1891 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जनामा संक्रमण देखिएको छ। अहिले देशैभर 17 जना भेन्टिलेटर र 1 जना आइसियुमा उपचाररत छन्। कोरोनाका सक्रिय संक्रमितको संख्या 1385 पुगेको छ। 24 घण्टामा 51 जना संक्रमण मुक्त भएका छन्। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। पछिल्लो समय नेपालमा कोभिडको संक्रमण बढ्दै गएको छ, तर स्वास्थ्य सावधानीप्रति तपाईँ हामी धेरै सचेत देखिँदैनौँ। सामान्य ज्वरोले अस्पताल पुगेका धेरैमा अहिले कोभिड देखिन थालेको छ। कोभिड संक्रमणको अवस्था, स्वास्थ्य मापदण्डमा अपनाउनु पर्ने सावधानी र कस्तो लक्षण देखिए चिकित्सक जाने भनेर त्रिवी शिक्षण अस्पतालका कोभिड फोकल पर्सन डाक्टर निरज बमसँग सहकर्मी कृपाल गौतमले कुराकानी गरेका छन्। दिन प्रतिदिन संख्याहरू बढ्दै गएको छ र हामीले पनि शङ्का लागेका बिरामीहरूलाई प्रायलाई PCR परीक्षण गर्दाखेरि पोजिटिभ आइराखेको छ र अस्पताल भर्ना हुने क्रम पनि बढेको छ। केही त आइसियुमै पुग्नु भएको छ र संक्रामक भएको त पुष्टि हुन लागिसकेको छ र आगामी केही हप्तासम्म हाम्रो आकलन छ कि यो बढ्दै जान्छ, निकै नै बढेर जान्छ। संक्रामक रूपमा यही गतिमा बढ्ने सम्भावना छ। कति घातक हुने त्यो त हेरेरै भन्न सकिन्छ कि विगतका दिनहरू हेर्ने हो भने मास्क लगाउन छोडिसकेको थियौँ। जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्न सम्पूर्ण रूपमा छोडिएको थियो। सभा सम्मेलन, विवाह व्रतबन्ध, भोजहरू, त्यत्तिकै ठुल्ठुला सम्मेलनहरू, भिडभाडहरू एकदमै बढेर गएको थियो र बिर्सेको अवस्था थियो। तर अहिले फेरि दोहोरिएर फेरि हामी त्यही बन्दीमा पुगेको छौँ जहाँ हामी पोहोर र परारलाई छोडेका थियौँ होइन। अहिले फेरि अब शिक्षण अस्पतालकै कुरा गर्ने हो भने यहाँ चाहिँ भाइरल ज्वरोका बिरामीहरू धेरै आइराख्नु भएको छ र PCR परीक्षण गर्दाखेरि कैयौँलाई धेरैलाई पोजिटिभ आएको अवस्था छ र भर्ना पनि भइराख्नु भएको छ र हाम्रै वार्डमा पनि अहिले बिरामीहरू भर्ना हुन सुरु भइसक्नु भएको छ। त्यसमा हामीले सामान्यतया ज्वरो खोकी आउने, जिउ दुख्ने, शरीर दुख्ने, टाउको दुख्नेलाई त भर्ना गरेका छैनौँ, तर जसलाई अक्सिजनको आवश्यकता परेको छ र केही बिरामीको चाहिँ एक्सरेमा निमोनिया पनि देखिएको छ, त्यस्ता बिरामीहरूलाई चाहिँ हामीले भर्ना गरेका छौँ र अहिले PCR पोजिटिभ आउने दर पनि बढेको छ। अब यो चाहिँ भाइरल ज्वरोका लक्षणहरू लिएर आउनु भएको थियो उहाँहरूलाई। ज्वरो कम नहुने, खोकी लाग्दै जाने तारन्तार होइन, रुगा लाग्ने, हाच्छिउ आउने, शरीर दुख्ने, खानामा नलाग्ने, कसैलाई पखाला पनि हुने, स्वाद नआउने पनि छ, घाँटी दुख्नेहरू पनि छन् होइन। त्यस्ता खालका बिरामीहरूलाई हामी लक्षणहरू मिल्दोजुल्दो भएकोले सामान्य इन्फ्लुएन्जा भाइरसले मात्रै या राइनो भाइरस, एडिनो भाइरस, अन्य भाइरसहरूले मात्र नभएर कोभिड पनि हो कि भन्ने हिसाबले हामीले परीक्षण गर्न अनुरोध गरेका थियौँ र तिनीहरू पोजिटिभ आउनुभएको छ। हामीले वार्डहरू बन्द गरेको अवस्था थियो र हामीले करिब 2 हप्तादेखि वार्डहरू पनि फेरि सुचारू गरेका छौँ। भ्याक्सिन पाएपछि दोस्रो वेबपछि धेरै बिरामीहरूमा तेस्रो वेबमा खासै घातक हुन पाएन यो कोभिड ओमिक्रोन भ्यारिएन्टले। त्यस्तै गरेर ओमिक्रोनकै एउटा भ्यारिएन्ट आएको छ। तसर्थ भ्याक्सिन जसले पहिलो दोस्रो लगाउनु भएको छैन या तेस्रो लगाउनु भएको छैन त्यो अनिवार्य रूपले होइन छिटोभन्दा छिटो कुनै हेलचक्राइ नगरेर कुनै अप्ठ्यारो असहज महसुस नगरिकनै लगाउनुपर्छ। र अर्को कुरा चाहिँ जनस्वास्थ्यका मापदण्ड जुन हामीले बिर्सिसक्यौँ नि, मास्क लगाउने बिर्सिसक्यौँ, त्यस्तै गरेर हातको सरसफाइ, जनस्वास्थ्यका मापदण्ड, दूरी, सामाजिक दूरी कायम गर्न, जस्तो अहिले सार्वजनिक यातायातहरूमा पनि हेरौँ, अन्य ठाउँमा पनि हेरौँ, त्यो कुरा बिर्सिसकेको छौँ। अब हामीलाई ज्वरो, रुगाखोकी लाग्यो, पखाला लाग्यो, बान्ता आउन थाल्यो, शरीर दुख्न थाल्यो होइन, कर्करी जिउ खान थाल्यो होइन, उठ्दाखेरि रेङ्गटा लाग्न थाल्यो र शरीर एकदमै कमजोर महसुस हुन थाल्यो भने हामीले पहिलाको जस्तो भाइरल मात्रै हो, साधारण यो घरमै औषधि खाएर यो ठिक हुन्छ भन्ने कुरामा चाहिँ नजाउँ। हामीले त्यस्तो बेलामा नजिकको स्वास्थ्य केन्द्र या नजिकका चिकित्सक कहाँ सल्लाह गर्न जानैपर्छ र अक्सिजन पनि नाप्नुपर्छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। कोरोना भाइरसको बढ्दो संक्रमणबाट बच्न के गर्नु पर्ला? जनताको आवाज। कोरोना भाइरसबाट जोगिनको लागि हामीले पूरा मात्रामा खोप लगाउनु पर्यो, साबुन पानीले हात धुनु पर्यो, नियमित रूपमा मास्क लाउनु पर्छ, सामाजिक दूरी चाहिँ कायम गर्नु पर्यो, नाकाहरूमा अलिकति स्वास्थ्यको चाहिँ मापदण्डलाई पनि अलिकति चाहिँ कडाइको रूपमा लागू गर्नु पर्यो, स्वास्थ्य मापदण्डको पालना गर्ने, मानिसहरू बीच सामाजिक दूरी कायम हुनुपर्छ, जसले गर्दा चाहिँ कोभिडको नियन्त्रण हुन्छ। बाहिरबाट आउँदाखेरि गोर हात धुनु पर्यो। कोरोनाको यदि शङ्का लाग्ने बित्तिकै नजिकको स्वास्थ्य चौकीमा गएर चेकअप गराउने, त्यसपछि हातहरू धुनु पर्यो, मास्क लगाएर जानु पर्यो, भौतिक दूरी कायम गर्नुपर्छ। कति जनता पहिला मरे, अब कति मर्ने हुन्,
त्यो चाहिँ राज्यले हेर्नै पर्छ। गाडीमा हिँड्दाखेरि चाहिँ मास्क लाउनु पर्यो। भिडभाड ठाउँमा सफर नजाने। सरकारले सबै यो नेपाल नागरिकलाई खोप प्रदान गरिदिनु पर्ने हुन्छ। अनावश्यक रूपमा घर बाहिर निस्किनु भएन र निस्किनु परे पनि स्वास्थ्य सावधानी अपनाएर निस्किनु पर्यो। जनतालाई एकदम जागरुकता फैलाउनु पर्यो। भिडभाडमा मास्क लगाएर जानु पर्यो, साबुन पानीले हात धुन पर्छ। विदेशबाट आउनेलाई चाहिँ अनिवार्य क्वारेन्टाइनमा बस्ने व्यवस्था पनि मिलाउनु पर्यो। मन्त्रालयहरूबीच समन्वय नहुने घटना नयाँ होइन। काम र जिम्मेवारीमा एकअर्कालाई दोष दिए पनि क्षेत्राधिकार र अधिकारमा भने मन्त्रालयहरूबीच सधैँ जस्तो हानथाप हुने गरेको छ। यसैको पछिल्लो उदाहरण हो शिक्षा र स्वास्थ्य मन्त्रालयले छुट्टा छुट्टै रूपमा ल्याउन लागेको एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक। मुलुकमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, वीर अस्पताल, पाटन, बीपी कोइराला, कर्णाली, पोखरा, राप्ती सहित 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। यी सबै स्वास्थ्य मन्त्रालय मातहत छन्। ती प्रतिष्ठानमा आफ्नै ऐन अनुसार शैक्षिक, प्रशासनिक र परीक्षा प्रणाली समेत फरक फरक छन्। आर्थिक रूपमा मितव्ययी बनाई शैक्षिक र परीक्षा प्रणालीमा एकरूपता ल्याउन भन्दै शिक्षा र स्वास्थ्य मन्त्रालयले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छुट्टा छुट्टै विधेयक ल्याउने तयारी गरिरहेका छन्। दुवै मन्त्रालयले स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नो मातहत हुनुपर्ने दाबी गरेका छन्। पढाउने काम शिक्षा मन्त्रालयको हो र सेवा दिने काम स्वास्थ्य मन्त्रालयको। यहाँ हामी पनि कहाँमा यसमा अलिकति दुविधा छौँ भने कसले के गर्ने भन्ने कुरा अलिकति हेर्नुपर्ने अवस्था चाहिँ छ। हाम्रो कार्यविभाजन नियमावलीमा पल्टाएर हेऱ्यौँ भनेदेखि नै हामी त्यहाँ प्रष्ट हुन्छौँ। फरक फरक ऐनबाट प्रतिष्ठानहरू सञ्चालन गर्ने भन्दा एउटै ऐन ल्याउन उपयुक्त हुन्छ कि भन्ने हिसाबको विज्ञहरूको सुझावहरू आइसकेपछि र विभिन्न वृत्तबाट पनि त्यसै अनुसारको सुझाव आइसकेपछि यसको गृह कार्य सुरु भएको हो। अहिले हामी गृह कार्य त्यसै अनुसार तयारीहरू अगाडि बढाइराखेका छौँ। हामी भनेको अहिले सबैबाट अन्तिम रूप दिएर स्वीकृतिको प्रक्रियामा अगाडि गइसकेको अवस्था छैन। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा चिकित्सा शिक्षाको स्नातकदेखि विद्यावारिधीसम्मको पढाइ भइरहेको छ। ती संस्थामा शुल्क बाहेक अरू केही पनि एकरूपता छैन। शैक्षिक जनशक्ति उत्पादन गर्ने काम शिक्षा मन्त्रालयको हो। शिक्षासँग सम्बन्धित प्रतिष्ठान सम्बन्धी ऐन शिक्षा मातहत नै हुनुपर्नेमा विज्ञ बताउँछन्। हेर्ने काम शिक्षा मन्त्रालयको छँदाछँदै किन स्वास्थ्य मन्त्रालयले लिनु पर्यो, त्यो चाहिँ मलाई अलिकति अप्ठ्यारो त्यही बेला फिल भएको थियो। तर त्यो हुनु नपर्ने शिक्षा मन्त्रालय नै गरेको भए के बिग्रिन्थ्यो जस्तो मलाई लागेको थियो होइन। त्यसैले अहिले पनि मलाई त के लाग्छ भने शिक्षा मन्त्रालयले नै विभिन्न विषयका यो चाहिँ विश्वविद्यालयहरू ल्याउन सक्छ। स्वास्थ्य मन्त्रालयले 5 वर्ष अघिदेखि नै एकीकृत विधेयक ल्याउने पहल गरेको हो भने शिक्षा मन्त्रालयले पछिल्लो 5 महिनादेखि सक्रियता बढाएको हो। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा एकरूपता अनिवार्य आवश्यकता छ। त्यसका लागि एकीकृत विधेयक नै चाहिन्छ। तर दुवै मन्त्रालयको समन्वयमा मात्र एकीकृत विधेयक ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइतेलका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। यो आर्थिक वर्षमा 308वटा उद्योगले सञ्चालन अनुमति पाएका छन्। प्रस्तावित उद्योगमा 3 खर्ब 42 अर्बको लगानी स्वीकृत भएको छ। उद्योग विभागका अनुसार यो सङ्ख्या गत वर्षको भन्दा 41% बढी हो। गत वर्ष उद्योग विभागमा 203वटा उद्योगले सञ्चालनको अनुमति पाएका थिए। व्यापारमा केन्द्रित भएको निजी क्षेत्रलाई उत्पादनमूलक उद्योगमा फर्काउन सकेको सरकारी अधिकारीहरूको दाबी छ। यस्ता उद्योगहरू तपाईँले हेर्नुभयो भने सबभन्दा धेरै हुनलाई अब सङ्ख्याको हिसाबले हेर्ने हो भने यो वर्ष म्यानुफ्याक्चरिङ सेक्टरमै छ। करिब 116वटा जति उद्योगहरू चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टरमा नयाँ उद्योगहरू चाहिँ दर्ता भएका छन्। तर पुँजीको हिसाबले, लगानीको हिसाबले हेऱ्यो भने सबभन्दा ठुलो भनेको तपाईँको इनर्जी सेक्टरमै छ, ऊर्जामै हो। र त्यसपछि टुरिज्म लगायतका अन्य सेक्टरहरूमा उद्योगहरू दर्ता भएका छन्। विभागका अनुसार 90वटा ठूला, 108वटा मझौला र 110वटा साना उद्योग छन्। सरकारले 15 करोडसम्मका उद्योगलाई साना, 15 देखि 50 करोडसम्मका उद्योगलाई मझौला र 50 करोडसम्म भन्दा माथिकालाई ठूला उद्योग भनेर वर्गीकरण गरेको छ। यो वर्ष सबैभन्दा धेरै 116वटा उत्पादनमूलक र 58वटा पर्यटन उद्योग दर्ता भएका छन्। कृषि तथा वन पैदावारमा आधारित सूचना प्रविधिमा आधारित उद्योगको सङ्ख्यामा पनि बढोत्तरी भएको छ। यी उद्योगबाट
28,000लाई रोजगारी सृजना हुने बताइएको छ। एक शीर्षकबाट अर्को शीर्षकमा बजेट पठाउनु रकमान्तर हो। रकमान्तरको विधि, प्रक्रिया र समय हुन्छ। तर एकै वर्षमा कुल खर्चको 40% रकमान्तर हुँदा विधि र प्रक्रिया पूरा गरियो होला भन्ने विश्वास गर्न गाह्रो हुन्छ। समयको त कुरै नगरौँ, आर्थिक वर्षको अन्तिम महिनामा 42 अर्ब र अन्तिम हप्तामा 6 अर्ब रुपियाँ बजेट रकमान्तर भएको महालेखाको हालै सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। रकमान्तरको यो रोग केन्द्रमा मात्र सीमित छैन, प्रदेशमा पनि उस्तै छ। महालेखा परीक्षकले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदनमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेल र अर्थ सचिव शिशिर ढुङ्गानाले जाँदा जाँदै बजेटको चरम दुरुपयोग गरेको देखिएको छ। राज्यको ढुकुटीको चापी हात पारेका दुवैजनाले आर्थिक वर्षको अन्तिम महिनामा मात्रै 42 अर्ब रुपियाँ बजेट आफू खुसी मन लागेको ठाउँमा रकमान्तर गरेर खर्च गरेको महालेखाको 59औं प्रतिवेदनले देखाएको छ। यसरी एकै वर्ष बजेटको झन्डै आधा अंश रकमान्तर हुँदा बजेट लेखन प्रक्रियामाथि नै प्रश्न उठेको छ। बजेट एनाउन्स गर्ने बेलामा चाहिँ एक ढङ्गले गरिदियो मान्छेहरूलाई, अनि त्यसपछि चित्त बुझाउनलाई एक ढङ्गले चाहिँ के भने साना साना योजना धेरै हालिदियो। पछि भएपछि त ट्रान्सफर गर्दा मन्त्रीलाई पनि त्यसले फाइदा भयो। कर्मचारीहरू पनि के भन्छन् भने सचिवहरू हजुरको चाहिँ छ नि पैसा, म यहाँ त ट्रान्सफर गरेर हजुरको यो कुरा योजना त पुरा भइहाल्छ नि भनेपछि ऊ मक्ख पर्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा एक अनुदान शीर्षकको बजेट सोही शीर्षकको उपशीर्षकमा रकमान्तर गर्न पाउने व्यवस्था छ। तर त्यसको लागि पनि विधि र प्रक्रिया छ। आर्थिक वर्षको अन्तिम समयमा रकमान्तर माग गर्दै मन्त्रालय धाउनेहरू पनि विधि र प्रक्रिया मिच्न पछि पर्दैनन्। अरू जिल्लाका प्रदेशले रकमान्तर गरेर ल्याइसके, तपाईँ चाहिँ बडो आदर्श भएर असारमा रकमान्तर गर्न हुँदैन भएर हाम्रो जिल्लालाई पछि पार्ने, तपाईँले अर्कोबाट भोट माग्न पर्दैन भन्ने किसिमका जनता छन् भनेपछि असलै सांसदलाई पनि जनताबाट दबाब पर्ने भयो। यसर्थ यो एक प्रकारले कता कता यो चाहिँ जिम्मेवारी पनि कसको भने जस्तो हुन्छ। तथापि पदमा बसेका खास गरी अर्थमन्त्री, मन्त्री, सचिव, प्रधानमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। रकमान्तरको रोग नयाँ होइन, तर जब आर्थिक वर्षको अन्तिम समयमा मन्त्री र सचिव फेरिन्छन् तब रकमान्तर वात्तै बढ्छ। हामी ब्युरोक्रेसीमा बस्ने साथीहरू र पोलिटिकल त्यहाँ नेतृत्व गर्ने, मन्त्रालयको नेतृत्व गर्ने साथीहरू चाहिँ यसमा चाहिँ अलिकति सिरियस हुनु पर्ने जरुरी छ। गत आर्थिक वर्षमा सरकारले 14 खर्ब 74 अर्बको बजेट ल्याएकोमा 5 खर्ब 97 अर्ब रुपियाँ रकमान्तर भएको हो, जसमा आर्थिक वर्षको अन्तिम महिना 42 अर्ब 55 करोड र अन्तिम हप्ता 6 अर्ब 11 करोड रकमान्तर गरेको छ। त्यसको औचित्य के हो, त्यो रकमान्तर गर्नुको कारण के हो, यो सम्पूर्ण विवरण चाहिँ उपलब्ध गराउनको निम्ति हामी तत्काल अर्थ मन्त्रालय पत्राचार गर्छौँ। त्यो पत्र पाइसकेपछि अनि समितिमा अध्ययन गरेर मात्रै हामी एउटा निष्कर्षमा पुग्छौँ। दुःखको कुरा त के हो भने रकमान्तरको रोग केन्द्रबाट प्रदेशसम्म सरेको छ। गत आर्थिक वर्षमा 7वटा प्रदेशले 44 अर्ब 48 करोड रुपियाँ रकमान्तर गरेका छन्। असारमा मात्रै 1 नम्बर प्रदेशले 4 करोड, बागमती प्रदेशले 1 अर्ब 6 करोड, गण्डकी प्रदेशले 3 अर्ब 79 करोड, लुम्बिनी प्रदेशले 2 अर्ब 50 करोड, कर्णाली प्रदेशले 1 अर्ब 2 करोड रकमान्तर गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ। गोर्खाको चुम नोब्री गुम्बै गुम्बाले भरिएको छ। नयाँ र पुराना गरी 92वटा गुम्बा रहेको यहाँ झन्डै 94% बौद्ध धर्मावलम्बीहरू बसोबास गर्छन्। रिम्पुचेहरूबाट संरक्षित चुम नोब्रुवीका गुम्बाहरू ध्यान गर्ने र ज्ञान प्राप्त गर्ने थलोको रूपमा परिचित छन्। श्रृङ्गी हिमालको काखमा रहेको यो श्रृङ्गी गुम्बा बौद्ध धर्मावलम्बीहरूका लागि ध्यान र ज्ञान केन्द्रको रूपमा लिने गर्दछन्। गोर्खा चुम्नुब्रीको सेराङमा रहेको स्थानीय सेराङ्गी नामले चिनिने श्रृङ्गी गुम्बामा रेजेन लामाले 8 महिनाको ध्यान गर्दै तपस्या पूरा गरे। उनी अहिले यही गुम्बामा बस्छन्। बेला बेलामा गुरुका रूपमा रहेका रिम्पुचेको प्रवचन र औतारी लामाको दर्शन पाउने यस गुम्बामा उनी जस्तै लामा बन्न चाहनेहरू आएर 3 महिनादेखि 2 वर्षसम्म विभिन्न ध्यान र तपस्यामा समय बिताउँछन्। म पनि यो सराङ्गीको हिमालको रङ गुम्बामा काखमा बसेर अनि
तपस्या गरेर 8 महिनासम्म तपस्या गरेको ठाउँ हो। दुईवटा ठूला उपत्यकाहरू चुम र नुब्री मिलेर बनेको गोर्खाको चुमनुब्री गाउँपालिका पशुपक्षीको काटमार गर्न नपाइने अहिंसा क्षेत्र पनि हो। यहाँ राजेन, मिलारूपा, चुम, श्रृङ्गी, मु, हिनाङ, पुङ्गेन, पेमाछुलिङ लगायतका 92 भन्दा बढी गुम्बाहरू छन्। यी गुम्बाहरूमा वर्षौं पुरानो मूर्ति, ताम्रपत्र र थान्का लगायतका कलाकृति देख्न पाइन्छ। यो गुम्बा चाहिँ 450 वर्ष पुरानो हो। अनि यहाँ अब एकदम पुरानो आर्टिस्टले लेखेको थाङ्का अनि यो वाल पेन्टिङहरू छ। यी गुम्बाहरूमध्ये कुनै महिलाहरू मात्र बस्ने आनी गुम्बा छन् भने कुनै आनी र लामाहरू दुवैको गुम्बाहरू पनि छन्। यहाँका गुम्बाहरू रिम्पोचेहरूबाट संरक्षित छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चुमनुब्री, गोर्खा। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। करातेले 19औं एसियाली खेलकुदमा सहभागिताका लागि प्रारम्भिक चरणमा 16 खेलाडी छनौट गरेको छ। विभिन्न तौल समूह र कातागरी पुरुष र महिलातर्फ समान 8-8 खेलाडी छनौट भएका हुन्। एसियन गेम्सको टुङ्गो नै नलागेको अवस्थामा यी खेलाडी राष्ट्रिय टिमको रूपमा अभ्यास गर्नेछन्। एसियाड छनौटको आधार मानिएको 9औं राष्ट्रिय खेलकुदबाट समेत केही खेलाडी थप गरिने कराते संघले जनाएको छ। साधोबाटो स्थित कराते हलमा सम्पन्न छनौटमा पुरुष 84 केजी तर्फ विप्लव लाल श्रेष्ठ र आशिष थापा, 67 केजी तर्फ नवीन्द्र साइली, 75 केजी तर्फ गङ्गाराम कुशवार, पुरुष 55 केजीमा सोनाम लामा र विजय श्रेष्ठ छनौट भए। महिलातर्फ 45 केजीमा सबिना श्रेष्ठ, 50 केजीमा मिसली श्रेष्ठ, 68 केजीमा सुस्मिता महर्जन र सानी तामाङ, 55 केजीमा सोनी राई र 62 केजीमा अर्मिला जीसी छनौट भए। कातातर्फ स्वर्णिम मानन्दर, यनोज श्रेष्ठ तथा चञ्चला दनुवार र सङ्गीता मगर छनौट हुन सफल भए। यी 16 खेलाडीले एसियाड तयारीका लागि नियमित अभ्यास गर्नेछन्। करातेले एसियाडमा कति खेलाडी सहभागी गराउने भन्ने टुङ्गो भने लगाइसकेको छैन। चीनमा 2023 मा हुने एसियाडको मिति समेत टुङ्गो लागेको छैन। विश्व क्रिकेट लिग 2 मा नेपाल र नामिबिया बीचको खेल जारी छ। स्कटल्यान्डमा भइरहेको सिरिजमा टस जितेर ब्याटिङ रोजेको नामिबियालाई नेपाली बलरले 49 ओभर 2 बलमा अल आउट गर्दै 179 रनमा रोके। सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएपछि नामिबिया मध्यम योगफलमा समेटिएको हो। सोमपाल कामीले नेपाललाई पहिलो सफलता दिलाएका थिए। उनले ओपनर लरेन्सलाई 2 रनमा क्लिन बोल्ड गरेका थिए। लगत्तै सन्दीपले क्रेग विलियम्सलाई 5 रनमा आउट गरे। डिभाइन लाकक 27 मा मैदान बाहिरिएपछि नामिबिया 36 रनमा 3 विकेटको स्थितिमा पुगेको थियो। कप्तान गेरहार्ड इरास्मसले अर्धशतक प्रहार गर्दै पारी सम्हाले। 53 रन बनाएका उनी सन्दीपको बलमा पेभिलियन फर्किए। रनआउट भएका डेभिड इजाले 34 र जेजे स्मिथले 19 रन बनाए। पुरै 10 ओभर बलिङ गरेका सन्दीपले मात्र 29 रन खर्चिएर 4 विकेट लिए। सोमपाल र दिपेन्द्र सिंह ऐरीले 2-2 तथा बसिर अहमदले 1 विकेट लिए। 200 रनको लक्ष्य पछ्याएको नेपालले खराब सुरुवात गर्यो। पहिलो ओभरको चौथो बलमा कुशर भुलतेल खाता नखोल्दै पेभिलियन फर्किए। 5औं ओभरमा देव खनाल 1 रनमा आउट भए। पहिलो खेलमा खराब ब्याटिङका कारण नेपाल 40 रनले पराजित भएको थियो। 221 रनको लक्ष्य पछ्याएको नेपाल 180 रनमा अल आउट भएको थियो। खेल समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।